कला संस्कृति संरक्षण र प्रवर्धनको लागि प्रभुश्री कला केन्द्र एवं ग्रीन लाइन मिडिया क्रिएसनको संयुक्त आयोजनामा आयोजित नारायणी डान्सिङ स्टारका अर्का प्रतिस्पर्धी हुन् दिया लामा। नृत्यलाई सर्वोपरि ठान्ने दिया लामा जीवनमा फरक पहिचान निर्माण गर्ने उद्देश्यले लागि परेकी कलाकार हुन्। पश्चिम चितवनको शारदानगर स्थित लप्टन डाँडामा जन्मिएकी दिया नृत्यका साथै अतिरिक्त क्रियाकलापका कार्यक्रमहरूमा पनि उत्तिकै सहभागी हुने गर्दछिन्। उनको नृत्य हेर्ने दर्शकहरूले मुक्त कण्ठले प्रशंसा नगरिरहन सक्दैन। हुने बिरुवाको चिलो पात भने चाहिँ दियाको पिता पनि कुशल नृत्य निर्देशक हुन्। हाम्रो गौरव हाम्रो हो शान, हामी गर्छौ कलाको सम्मान। न रुक्छ यो न झुक्छ यो, सधैँ अघि बढिरहन्छ यो। हजार हजारको भिडमा जो बन्नेछ नारायणी डान्सिङ स्टार। रहेछ र अब उसलाई अब त्यहाँसम्म पुगेछ, अब अहिलेसम्म त्यहाँ पुगेको अरे, अब राम्रै छ, खुसी लागिरहेको। अब सबै भगवान्को कृपा जनताहरूको मायाले गर्दा अब यो काम पनि सफल होस् हामी यही चाहन्छौँ। बहिनी यहाँसम्म पुग्न एकदम खुसी लागेको छ, एकदम खुसी लागिरहेको छ। अब सानोदेखि नै एकदम चलचल चलाएको थियो, अब हामीहरूलाई एकदम नाचेर एकदम दिक्कत गरिरहन्थ्यो, एकदमै चुलबुली व्यवहारको थियो। बिहान उठ्ने बित्तिकै खालि ऐना हेर्ने, कपाल पर्ने, त्यस्तो स्वभावको थियो। तर आज यति ठुलो फ्ल्याटफर्म पाउँदाखेरि हामीलाई सबै खुसी लागेको छ। हाम्रो काठमाडौँमा हुने रिलेटिभहरूलाई सबैलाई खुसी लागेको छ। अब फाइनलसम्म आइपुग्दाखेरि हामीहरूलाई अब गाउँको यति ठुलो इज्जत राखिँदा बाजेको त्यही माथि हाल्छौँ, लप्टन डाँडा बाजेको नामको त्यहाँ झन् त्यही माथि बाजेले हामीहरूलाई आशीर्वाद दिइरहेको छ, आशीर्वाद दिइरहेको छ, त्यसरी खुसी लागिरहेको छ। पश्चिम चितवनको यो लप्टन डाँडाको एरिया र यो पश्चिम चितवनको पुरै एरियामा हाम्रो दिया लामाको पिताश्री भनौँ बुवा चाहिँ पहिल्यैदेखि डान्समा बढी इन्ट्रेस्टेड र यहाँका धेरै मान्छेहरूलाई डान्स सिकाउने काम गर्नुहुन्थ्यो। बुवाको ठुलो सपना थियो म डान्समा ठुलै प्रगति गर्छु भन्ने, तर बुवाको सपना अहिले छोरीले पुरा गर्दैछ। यो हाम्रो समग्र यो पश्चिम चितवनको नै यो शान बनेकी छ अहिले दिया बहिनी। मेरो सुनिलको छोरी दिया भनेर चाहिँ नि जुन गाउँघरमा एउटा भन्ने कुरा गरेको थियो भने अहिले दियाको जहाँ गए पनि दियाको बाबा ऊ दियाको बाबा भनेर चाहिँ एकदम मेरो छोरीको एउटा चाहिँ एउटा सबै चिन्ने अवसर जुन दिलाउनु भएको छ त्यसको लागि म एकदमै आभारी छु। अहिले चाहिँ दियाको बाबाबाट म धेरै परिचित छु। नारायण डान्सिङसम्म स्टारको चाहिँ अहिले फाइनल राउन्डमा आउने नै जित हो, सबभन्दा ठुलो जित हो। अब यसमा चाहिँ अझै पनि जित भएमा पनि झन् धेरै खुसी हुनेछु, हार भएमा पनि फेरि पुनः नारायण डान्सिङ स्टारको अर्को राउन्डमा फेरि त्योभन्दा अझ माथि स्तरको चाहिँ नृत्यमा चाहिँ मेरो छोरीले अवश्य पनि भाग लिने छ र भोलि एउटा राष्ट्रकै नाम राख्नु छ, एउटा राष्ट्रकै यो ठाउँको एउटा पश्चिम चितवनको एउटा चाहिँ यसको चाहिँ नाम राख्नु छ भने म गौरवको साथ चाहिँ यो उसलाई दिन्छु। मलाई चाहिँ सबभन्दा धेरै खुसी चाहिँ त्यो जुन नारायण डान्सिङ स्टारले जुन सात दिनसम्म डिआइडी स्कुलदेखिर चाहिँ झलक दिला जग्गा कोरियोग्राफर ल्याएर जुन वर्कसप कार्यक्रम गर्नुभयो त्यो सायद हामीले 1,00,000 रुपियाँ 2,00,000 रुपियाँ अगण्य पैसा दिन्छु भने पनि हामीले त्यो अवसर पाउने थिएन होला। त्यो अवसर चाहिँ दिलाइदिनु भएको म नारायण डान्सिङ स्टारका सम्पूर्ण परिवार लगायत अध्यक्ष संयोजक डाइरेक्टर ज्यू र युवा समितिका अध्यक्षदेखि सम्पूर्णलाई चाहिँ म एकदमै हृदय र मेरो आदरणीय जजहरूदेखि सम्पूर्णलाई म एकदम हृदयदेखि चाहिँ एकदम धन्यवाद। मेरो नानी आजसम्म त गाउँमा सबैले चिनेथ्यो है, तपाईँको छोरी सबैले टिभीमा देख्यो, दियालाई देख्यो, दियालाई देख्यो भन्दै धेरै खुसी लाग्यो। हामीको बाबाको इच्छा नानीलाई धेरै दुःख गर्नुभयो, बेलामै पुऱ्याइदिनु भयो तपाईँहरूले 8 बजीहरू उहाँ 7 बजी गएर बसिदिनु भयो।
अनि मेरो नानीले तिन चार महिना त बुवालाई सधैँ ढोकेर जानुहुन्थ्यो। अनि के अरे बाबाको फोटोमा हेरेर जानुभयो, त्यही दुःख लाग्यो। कुशल नृत्यका कारण निर्णायकहरूको मन जित्न सफल फाइनलिस्ट दिया लामालाई धेरै धेरै शुभकामना।